नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग मटन मोमोको रेसिपी सेयर गर्न गइरहेको छु। मटन मोमो बनाउनको लागि सबैभन्दा पहिला म डो बनाएर देखाउँछु र यसको लागि मैले 2 कप मैदा लिएको छु। अब यसमा अलिकति नुन पनि राख्ने, थोरै तेल। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि थोरै थोरै पानी राख्दै यसको चाहिँ सफ्ट डो बनाउनु पर्छ। अब यतिको भएपछि हाम्रो यो डो चाहिँ रेडी भइसकेको छ। अब यसको माथिबाट अलिकति तेल लगाउने र अब यसलाई कभर गरेर 1-2 घण्टा यतिकै राख्नुपर्छ। अब म मटनको किमा बनाएर देखाउँछु। किमा बनाउनको लागि मैले यो मटनलाई चाहिँ 3-4 घण्टा फ्रिजरमा राखेको थिएँ। अब यो चाहिँ यसरी आइस बनेको छ। यसरी हल्का आइस बनेको मासुको चाहिँ किमा बनाउन एकदमै सजिलो हुन्छ। यो सारो हुने भएकोले काट्दाखेरि एकदमै सजिलो हुन्छ र छिटो पनि हुन्छ। अब हाम्रो यो किमा पनि रेडी भइसकेको छ। मैले चाहिँ मटन किमामा अलिकति बोसो पनि राखेको छु। बोसोले चाहिँ मोमोलाई एकदम जुसी बनाउँछ। यदि यहाँहरूलाई बोसो मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। मैले चाहिँ थोरै मात्र राखेको छु। त्यसपछि एउटा मिडियम साइजको प्याजलाई मसिनो पारेर काटेर राख्ने। त्यसपछि थोरै हरियो धनिया, हरियो प्याज, मसिनो पारेर काटेको अदुवा लसुन पनि राख्ने। अब यसमा सानो चम्चाले आधा चम्चा जति मरिचको धुलो राख्ने। त्यसपछि नुन स्वादअनुसार अनि ठुलो चम्चाले 1 चम्चा मोमो मसाला राख्ने र अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो किमा पनि रेडी भइसकेको छ। मैले यो स्टिमर लिएको छु। अब यो स्टिमरमा चाहिँ हल्का तेल लगाउने यसरी। अब यो मोमोको डो पनि रेडी भइसकेको छ। यो चाहिँ एकदम सफ्ट बनेको छ। र्यापर बनाउनको लागि मैले यसरी सानो साइजको डो लिएको छु। अब यो रोलरमा हल्का सुक्खा पिठो लगाउने र अब यसलाई चाहिँ रोल गर्ने। यो र्यापर चाहिँ धेरै पातलो अथवा धेरै बाक्लो हुनु हुँदैन। अब यसमा 1 स्पुन जति किमा राख्ने। सेप चाहिँ यहाँहरूले आफ्नो हिसाबले जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। अब यसै गरी सबै मोमोको र्यापर बनाउँदै र्याप गर्दै जाने। मैले चाहिँ सबै मोमो र्याप गरिसकेको छु। अब मैले यसलाई स्टिम गर्न राखेको छु। यसलाई चाहिँ 25 मिनेटसम्म स्टिम गर्नुपर्छ। मोमो स्टिम हुँदै गर्दा म यहाँहरूलाई मोमोको अचार पनि बनाएर देखाउँछु। मोमोको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा थोरै तेल राखेँ अनि मैले थोरै टिमुर पनि राखेको छु। अब यसलाई चाहिँ एकछिन भुट्नुपर्छ। तेल भुटिसकेको छ। अब यसलाई चाहिँ एउटा बाउलमा ट्रान्सफर गर्ने। त्यसपछि अब यो सेम प्यानमा थोरै तेल राख्ने। अब यसमा अदुवा लसुन राखेर यसलाई चाहिँ एकैछिन फ्राई गर्नुपर्छ। अदुवा लसुन यतिको भएपछि अब यसमा यो सुकेको खुर्सानी पनि राख्ने। अब म यो चप टमाटर पनि राख्छु र अब यसलाई एकैछिन पकाउनु पर्छ। यसमा मैले थोरै नुन र अलिकति जिरा धनिया पाउडर राखेँ र अब यसलाई एकछिन पकाउने।
टमाटर यतिको भइसकेपछि अब यो पनि रेडी भइसकेको छ। सबैभन्दा पहिला यो तिल र टिमुरलाई ब्लेन्डरमा राखेर पिस्नुपर्छ। त्यसपछि अब म यो टमाटर पनि राखेर पिस्छु। अब टमाटरलाई एकैछिन पिसिसकेपछि अब यसमा थोरै हरियो धनिया पनि राखेर एकैछिन पिस्ने। अब यतिको भएपछि हाम्रो यो मोमोको अचार पनि रेडी भइसकेको छ। अब यो मोमो पनि पाकिसकेको छ। मैले चाहिँ यसरी मोमोलाई मोमोको अचारसँग सर्भ गरेको छु। त्यस्तै मैले मोमोलाई झोल अचारसँग पनि सर्भ गरेको छु। यदि यहाँहरूलाई झोल अचार मनपर्छ भने यसरी झोल अचारसँग पनि मोमो सर्भ गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई झोल मोमोको रेसिपी चाहिन्छ भने मैले डिस्क्रिप्सन बक्समा रेसिपीको लिङ्क सेयर गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो मटन मोमो बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।